brought to you by Broadlink. Connect your way to freedom. सोना सिमेन्ट अब हाम्रै काठमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। कार्यक्रम को भन्दा को कम को कम आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम को भन्दा को कमको एउटा अध्यायमा हामी प्रवेश गरेका छौँ। यो अध्याय सुनसरीको तरहरा जुन क्षेत्र नम्बर दुईमा पर्दछ त्यसबाट हामी सुरु गर्दैछौँ। सुनसरी राजनीतिक हिसाबले चेतनशील क्षेत्र मानिन्छ। यो सङ्घर्षका दृष्टिले पनि अग्रपङ्क्तिमा रहेको जिल्ला हो। विकासका दृष्टिले पनि यहाँ थुप्रै कामहरू भएका छन्। यो जिल्लामा आइपुग्दा हामीलाई अरू अध्यायमा जस्तै नेपाल जेसिसले सहयात्रा दिएको छ, त्यसै गरी आतिथ्यता दिएको छ तरहरा जेसिसले। हामीसँग उम्मेदवारहरू आइसक्नु भएको छ। हामीले सबै दलका उम्मेदवारहरूलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये चार दलका उम्मेदवारहरू हामीसँग हुनुहुन्छ। सङ्घीय समाजवादीका तेज कुमार आले मगर, राप्रपा नेपालका प्रेम प्रसाद भट्टराई, एकीकृत माओवादीका रामकुमारी चौधरीजी, हाम्रो कार्यक्रम को भन्दा को कममा सहभागी हुने उहाँ पहिलो उम्मेदवार पनि हुनुहुन्छ आजसम्मको दृष्टिले, र सबैभन्दा कान्छो उम्मेदवार पनि हुनुहुन्छ होला, सायद मैले उमेर सोधेको छैन। एमालेको तर्फबाट हुनुहुन्छ रेवती रमण भण्डारीजी। रेवतीजी, तपाईँको पार्टीले यो क्षेत्रमा यसभन्दा अगाडि चुनाव जितेको थियो, तर हामीले सुन्यौँ विजेता उम्मेदवार धर्मराज निरौलाजी चुनाव जितेपछि फर्किनु भएन, एमाले फर्किएन, त्यो फर्किँदै नफर्किने एमालेलाई किन जिताउने? अब धर्मराज निरौलाजी फर्किँदै फर्किन्न भएन यस्तो त म मान्दिनँ, फर्किनुभयो, तर त्यो फर्काइ पर्याप्त भएन होला, अझ सन्तोषजनक नहुन सक्छ, त्यही कारणले पटक पटक फर्कन सक्ने, पटक पटक जनताको बिचमा आउन सक्ने र जनतालाई चित्त बुझाउन सक्ने, सही प्रतिनिधि दिन सक्ने भनेरै यसपटक रेवती रमण भण्डारीलाई पार्टीले उम्मेदवारको रूपमा उठाएको। तपाईँको मुख्य चुनावी एजेन्डा के हो? मेरो मुख्य चुनावी एजेन्डा व्यवस्थापि संविधान सभाको सदस्य र व्यवस्थापिका सदस्य व्यवस्थापिका संसदको सदस्य दुईवटा हैसियतमा हामीले भोलि काम गर्नुपर्ने हुन्छ। पहिलो कुरा, यो मुलुकको सङ्क्रमण काललाई अत्यन्तै छिटो सम्पन्न गर्नुपर्ने हुँदा यो बनेको संविधान सभाबाट सकेसम्म छ महिनाभित्र, अलि धेरै ढिलो भए एक वर्षभित्र लोकतान्त्रिक परिवर्तनमा आधारित दिगो शान्ति स्थापना गर्न सक्ने, राष्ट्रको राष्ट्रिय एकता र स्वाधीनतालाई अक्षुण्ण राख्न सक्ने एउटा लोकतान्त्रिक संविधान निर्माण गर्ने मेरो मुख्य एउटा एजेन्डा हो भने, यो निर्वाचन क्षेत्र एउटा नगरपालिका सहित सबै गाउँ विकास समितिहरू सहर उन्मुख गाउँ विकास समितिहरू छन्, सहरोचित पूर्वाधारहरूको विकास व्यवस्थापन यसका अर्को महत्त्वपूर्ण यो क्षेत्रको एउटा कार्यभार हो। त्यो कार्यभारलाई अत्यन्त महत्त्वका साथ, निकै ठुलो योग्यताका साथ त्यसलाई सम्पादन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने मेरो हस् हस् हामीसँग हुनुहुन्छ रामकुमारी चौधरीजी माओवादीका तर्फबाट। तपाईँको पार्टी यस क्षेत्रमा विगतमा दोस्रो नम्बरमा रहेछ, प्रमुख प्रतिस्पर्धी रहेछ। तपाईँहरू देशकै ठुलो पार्टी हुँदा त केही गर्न सक्नु भएन, अब यहाँबाटै जितेर तपाईँले गइहाल्नु भयो भने गर्नुहुन्छ के? सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त हाम्रो पार्टी देशकै लागि ठुलो पार्टी भयो यो सबैलाई थाहा छ, तर हामीलाई सबै जनतालाई यति आग्रह गर्न चाहन्छु कि देशको ठुलै पार्टी भए पनि हामीले समीक्षा पनि गरेका छौँ कि हाम्रा कमी कमजोरीलाई समीक्षा गर्दै, र त्यो ठुलो पार्टी के को लागि? संविधान निर्माण गर्नको लागि हो या संविधान बनाउनको लागि? ठुलो पार्टी संविधान निर्माण गर्नको लागि मात्रै ठुलो पार्टी हुँदैन रहेछ, ठुलो पार्टी बनाउनको लागि दुई तिहाई चाहिन्छ, र त्यो दुई तिहाई मत यस क्षेत्रले हिजो अपुग भयो, त्यस कारणले गर्दा यस क्षेत्रबाट पनि परिपूर्ति गर्ने गरी हामी यो देशकै बहुमत पार्टी हुन चाहन्छौँ र अब चाहिँ संविधान दिन चाहन्छौँ। तपाईँको
आफ्नो चुनावी एजेन्डा चाहिँ के छ? मेरो चुनावी एजेन्डा अघि उहाँले भने जस्तै, रेवती रमन कमरेडले भने जस्तै कि हामीले यस यो क्षेत्रलाई चाहिँ आर्थिक समृद्धिमा विकास गर्ने र दिगो रूपमा शान्ति सुरक्षा सहितको कायम गर्ने र साथै यस क्षेत्र भनेको तपाईँ गाउँ र सहरको भिन्न परिवेश छ। तपाईँ हेर्नुहोस्, एकातिर पूर्वकै विकसित सहरमा विकास भइरहेका क्षेत्रहरू पनि छ भने अर्कोतिर अत्यन्तै दुर्गम क्षेत्र पनि यस क्षेत्रमा छ। त्यस कारणले गर्दाखेरि हरेक त्यहाँका जनताका आधारभूत कुराहरूलाई सहरसँग जोड्नका लागि, समानान्तर विकास गर्नका लागि पनि राखेको छ। राप्रपा नेपालका प्रेम प्रसाद भट्टराई हुनुहुन्छ, तपाईँको पार्टी त बुढोखाडो पार्टी, अब के काम भयो र? धन्यवाद पत्रकार बन्धु। अब यो प्रश्न त हामी जनतातिर पो सोध्ने भयो। हामी यहाँ नहर पार्टीहरू गएर के गर्नुभयो यो कुरामा जनताले विचार गर्नुपर्ने बेला भएको छ। के छ, अहिले बुढोखाडो नै काम लाग्ने अवस्था देखिन्छ। मुलुकको अवस्था हेर्दा जसलाई जे जिम्मा दिउँ हामीले, जसलाई विश्वास गऱ्यौँ, उहाँहरूले त्यो विश्वासलाई पार लाउन सक्नु भएन। त्यसकारण अब तपाईँले भन्नुभयो जसलाई जिम्मा दिउँ, जसलाई विश्वास गर्ने पार लाग्न सकेन, तपाईँ पनि पहिला अविश्वासी भइसकेको त तपाईँलाई किन रोज्ने त? जनताहरूले अविश्वास गरेको होइन, उहाँहरू धोकामा पर्नु भएको छ। सानो कुरामा लोभ लालचीमा फस्नुभयो, तर अब पक्कै पनि फस्नुहुन्न भने मैले महसुस गरेको छु। भनेपछि सानोतिनो लोभ लालचमा फस्नु भएको थियो, अब तपाईँ ठुलै लोभ लालच दिनुहुन्छ? पक्का। यो देशमा हिन्दू राष्ट्र, यसलाई कायम गर्न हाम्रो पार्टी जमरको कसैको छ, हामी गरेरै छाड्छौँ। हस्, हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादीका तेज कुमार आले मगरजी। तपाईँहरूको पार्टी विभाजन हुँदा फाइफुट्टी चाहिँ धेरै थियो, अहिले चाहिँ त खुट्टा लुलो भयो जस्तो छ। सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। अहिले सङ्घीय समाजवादी पार्टीको खुट्टा लुलो होइन, सङ्घीय समाजवादी पार्टीलाई अब यो फाइफुट्टी दुई चार दिन गर्छ भन्नेहरूको चाहिँ खुट्टा लुलो भइरहेको छ अहिले, हामीले देखिरहेको छौँ। तपाईँको चुनावी एजेन्डा के हो? हाम्रो पहिलो हाम्रो उद्देश्य भनेको, हामी संविधान निर्माणको प्रक्रियामा जाँदाखेरि यो मुलुकलाई सम्पूर्ण विभेदहरूबाट मुक्त गर्दै यो देशलाई सबैको नेपाल बनाउने अभियानमा जान्छौँ भने, दोस्रो नम्बर तपाईँहरू त सबैको नेपाल कहाँ बनाउँदै हुनुहुन्छ र जनजातिहरूको जातिहरूको नेपाल पो बनाउँदै हुनुहुन्छ। यहाँ त सबै नेपालीलाई नेपाली हुन नदिने मेसो गर्दै हुनुहुन्छ भन्छन् नि। नेपाली भनेको के हो त्यो पहिला बुझ्नुपर्ने हुन्छ। नेपाली भन्ने बित्तिकै एउटा अनुहार मात्रै, एउटा वेशभूषा मात्रै, एउटा जाति मात्रै, एउटा संस्कृति मात्रै, एउटा धर्म मात्रै होइन। नेपाली भनेको सम्पूर्ण रूपमा जो जति नेपालभित्र बसोबास गरेका छन्, अथवा अझ भनौँ आदिवासीहरू त यो मुलुकको लाई खोरिया फाँडेर बस्नेहरू हुन्, यी मधेसीहरू पनि नेपाली हुन्, आदिवासीहरू पनि नेपाली हुन्, दलितहरू पनि नेपाली हुन्। यो देशमा 31% रहेका सम्पूर्ण आर्य समुदायका मानिसहरू पनि नेपाली हुन्। त्यसकारणले सबैको नेपाल बनाउनको लागि सबैको प्रति, त्यो त एमालेको हेर्नुभयो भने सबैको नेपाल बनाउने भन्ने एजेन्डा छ। तपाईँ विभाजित भएर त्यहीँबाट आउनुभयो तपाईँको पार्टी, भने किन आउनु पर्थ्यो र? होइन, यो एजेन्डा त सबैले धेरै राखेका छन्, सबैको एजेन्डामा छ कि, तर भएछ के त भन्दाखेरि एजेन्डा बोक्ने चाहिँ को को हो भन्ने कुरा खुट्याउनु पर्ने भएछ। यो मुलुकमा 70% भन्दा बढी उत्पीडित जाति, जनजाति, भाषा भाषी क्षेत्र, लिङ्ग सबै रहेछन्, अनि तिनको कुरा बोक्नेले जे गर्नु पर्थ्यो त्यो चाहिँ उनीहरूको पारेन छ, त्यस कारणले गरेन छ। अब म रेवती रमणजी तर्फ आएँ, संविधान बनाउन जान्छु त भन्नुभयो, तर तपाईँको पार्टीको विगत हेऱ्यो भने संविधान बन्ने देखिएन। एउटा निर्णय गर्छ, फेरि खुट्टा अर्कोमा हाल्छ। 14 बुँदे जुन 14 प्रदेशको सहमति थियो, तपाईँहरू त्यसबाट ब्याक हुनुभयो, तपाईँको पार्टी विभाजित भयो। अब सरकारमा तपाईँहरू जानुभयो, जनताले तेस्रो बनाइदिया थियो, तर कुर्सी तपाईँलाई सधैँ पहिल्यै चाहियो, अनि त्यो हिसाबले हेर्दा संविधान कसरी बन्छ? केही कतिपय आरोपहरूका पछाडि धेरै सत्यता छैन। ए, दुईचोटि प्रधानमन्त्री भएको कुरा असत्य हो त्यसो भए, तेस्रो हुँदा हुँदै पनि? प्रधानमन्त्री, तपाईँलाई म पहिलो प्रश्नतिर जान्छु। प्रधानमन्त्री हामीले रोएर लिएको प्रधानमन्त्री होइन, परिस्थितिले
राष्ट्रको आवश्यकताले राष्ट्रको बाध्यताले तर गोप्य सात बुधे सहमति गरेर पार्टीलाई नै झुकाएर लिएको त हो नि होइन त्यस्तो होइन पार्टी भित्रका आन्तरिक कुरामा के हुनु बेग्लै कुरा हो तर हामीले रोएर खुट्टा ढोगेर प्राप्त गरेको प्रधानमन्त्री पद होइन पहिलो प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि स्वाभाविक ढङ्गले नेकपा एमालेको पोल्टामा आइपुगेको हो यो कुनै उजुरी के अरे निवेदन हालेर प्राप्त गरेको त होइन एमाले त्यो पार्टी हो जिम्मेदारी प्राप्त भएपछि राष्ट्रका सामु उभिएर ठिङ उभिएर जिम्मेवारी लिन तयार पनि छ अब मैले तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ किनभने हामीसँग समय अभाव छ चौध प्रदेशमा संविधान सभाको राज्य पुनर्संरचना समितिभित्र सहमति भइसकेका थियो एमालेको प्रतिनिधिले पनि त्यहाँ सहमति जनाउनु भएको थियो तर तपाईँ पछाडि हट्नुभयो कङ्ग्रेस पछाडि हट्यो अनि संविधानको खाका नै तोडियो बस यसैबाट भन्नुहोस् जसले संविधान सभाभित्रको राज्य पुनर्संरचना सम्बन्धी समिति हो त्यो समितिमा जस जसले सही गरे पार्टीलाई धोका दिए र पछि धोका दिनु रहेछ त्यसको नियत त बुझ्यो ती धोका दिने सबै सभासद जसले सही गरे आज संघीय सभा ए भनेपछि पहिचानको पक्षमा जो बोल्छ त्यसलाई तपाईँले लात्ताले हानेर निकालिदिनुहुन्छ हामीले नेकपा एमाले यसलाई म फेरि दोहोऱ्याएर भन्छु नेकपा एमाले नै त्यो पहिलो पार्टी हो जसले पहिचानका पाँच आधार सामर्थ्यका चार आधारमा हस् मसँग यतिखेर मेरो सहयोगी रामजी हुनुहुन्छ संविधान कृपया अहिलेको घोषणा पत्र दिनुहोस् तपाईँको घोषणा पत्रमा पहिचान कहाँनिर भेटिन्छ मलाई देखाइदिनुहोस् अब यहाँ तत्काल छोडो तपाईँ हेर्नुहोस् हामीले यसभित्र भनेका छौँ पहिचान बहु पहिचानका आधारमा संहिता हुनेछन् एकल पहिचानका आधारमा संहिता स्वीकार गर्न सकिन्न यहाँ नाम पनि छैन सीमा पनि छैन खालि सात बुधे भन्नुभएको छ कुनै खाका पनि छैन पहिला तीन चार पृष्ठ खर्चिनु भएको थियो अहिले त एक प्याराग्राफ खर्चिनु भएछ हामीले योभन्दा अगाडि नै पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेर सार्वजनिक गरेका छौँ वायु पहिचान सहितका सात प्रदेश हुनेछन् यसमा पनि हामी लेखेका छौँ हस् राम कुमारीजी तपाईँहरूले जातीय मत बटुल्नका लागि पहिचानको कुरा गर्नुभयो तर जातीय पार्टीहरू नै खुलेपछि त तपाईँहरू त कपडा बिहीन पुरै छरपष्ट हुनु भएको छ नि त कसले भने जाति पार्टी हो भनेर त्यस कारणले गर्दा पहिलो कुरा म के आग्रह गर्न चाहन्छु जसले चाहिँ जातीय पार्टी भनिरहेको छ अथवा जातीय मत बटुल्न साह्रै म क्वेसन तेर्साउन चाहन्छु उतै र अर्को कुरा चाहिँ हाम्रो पार्टी वर्गीय पार्टी हो तपाईँहरूले यो क्षेत्रमा कुन प्रदेश प्रस्ताव गर्नुभएको छ हामीले कोचिला प्रदेश भनेका छौँ तर यहाँ त कोचीहरू मात्रै बस्दैनन् सबै हाम्रो अनुहार हेऱ्यौँ भने विविधता छ साझा फुलबारी छ अब तपाईँहरूले पहिलो कुरा के बुझ्नु हाम्रो राष्ट्रिय भनेको साझा भाषा साझा धर्म साझा लिपि छ अथवा साझा बहुभाषिक बहुधार्मिक छ र हामीले कोचिला प्रदेश किन भन्यो हामीले किन खोजनीति गरिरहेका छैनौँ अहिले हामी इतिहासमा जति बेला हामी पढ्ने गरेको थियौँ लिच्छवी कालहरूले पनि अथवा वंशहरूले पनि यो राज्य सत्ता सञ्चालन गरिरहेको थिए अरे तर आज लिच्छवी काल खोज्नुहोस् तपाईँ खोजेर भेट्न पाउनुहुन्न त्यस्तै हामीले कोच भनेको यहाँ के हो उत्पीडित जाति हो वर्ग हो जाति सँगसँगै ऊ वर्ग उत्पीडित वर्ग हो त्यसलाई जाति भनेर बुझ्नुहुन्न त्यस कारणले गर्दाखेरि कोचको चाहिँ तपाईँ 1% पनि यहाँ प्रतिशत पुग्दैन प्रतिशतको हिसाबले तर हामीले कोच जातिलाई किन प्रायोरिटी दियौँ कि अहिलेको हिसाबले हामीले कतिपय लोप उन्मुख जातिहरूलाई चाहिँ हामीले संरक्षण पनि दिनुपर्छ तपाईँ चाइनामा हेर्नुहोस् मुस्लिमहरूको चाहिँ अति कम सङ्ख्या छ तर त्यहाँको जन्मान्तर गर्नको लागि मुस्लिमलाई छुट छ किन उत्पीडित जाति लोक उन्मुख जातिलाई चाहिँ हामीले संरक्षण दिनुपर्छ जुन फुल फुल मर्न लागिरहेछ हामी पानी हाल्छौँ तपाईँलाई म एकैछिन रोके हाम्रो देशमा सायद धेरै मानिसहरू गरिबीले मर्न लाग्छन् तपाईँहरू वर्गीय कुरा गर्नुहुन्छ तर बाहुनको छोरो साह्रै गरिबै छ भने त्यो शासक हुने तपाईँहरूले भनेको बारा ज्वेलरी यो क्षेत्रमा साह्रै पपुलर छ मैले सुनेको छु त्यो एउटा दलितको अरबौँ त्यहाँ लगानी छ तर त्यो चाहिँ सधैँ शासितै हुने तपाईँहरूको व्यवस्था कस्तो हो गलत हामीले तपाईँहरूले प्रश्न कुरा के हामीले कहिले जाति र वर्गको कुरा सँगसँगै राखेछौँ हामीले के भने यो समाजमा वर्गीय समस्या छ यो समाजमा जातीय समस्या छ यो समाजमा लैङ्गिक समस्या छ यो समाजमा क्षेत्रीय समस्या छ यो चारवटै कुराले जसले ब्यालेन्स गरेर लान सक्छ अथवा समाधान हुन्छ अनि मात्रै यो देश सुन्दर नेपालको निर्माण हुन्छ तपाईँहरूले ब्यालेन्स नगरिदिँदा यहाँ भाँडभैलो मच्चियो भनेर मानिसहरूले गुनासो गरेका छन् कसले भनेको छ हामीले मजदुरको कुरा उठाएको छौँ सुकुम्बासीको कुरा छ उत्पीडित जाति वर्ग क्षेत्र आदिवासी जनजाति मुस्लिमको कुरा उठाइरहेको छौ अनि क्या त्यो भित्र जात वर्ग छैन म पछि आउँछु तपाईँसँग राप्रपा नेपालका प्रेम प्रसाद भट्टराई हुनुहुन्छ
तपाईं उमेरले पनि पाएको अब अरूलाई खेलाडी बनाउनु पर्ने तपाईं त आफै मैदानमा छिर्दिनु भएछ। अब मैले चाहिँ नि बुढै भए पनि खेल्नु पर्ने आवश्यकता भयो त्यसउसले यो खेल खेल्दैछु। एउटा हामीले बुझ्न नसकेको ज्ञानेन्द्रले गणतन्त्र स्वीकार गरेर नागार्जुन दरबारमा गएर बसेका छन्, ऊ आफै स्वेच्छाले गइसकेका व्यक्तिलाई तपाईँहरू किन तानी तानी ल्याउन चाहनुहुन्छ? हामीले ज्ञानेन्द्रलाई नै ल्याउन खोजेको होइन, पारसलाई ल्याउन खोज्नुभयो। हामीले राज संस्था संस्थाको विषयमा कुरा उठाएका छौँ। योभन्दा अगाडि पनि मैले इन्टरभ्यूमा भनेको छु त्यो संस्थामा जो कोही पनि मालिक बन्न सक्छ, किनभने अभिभावक बेगर यो देश गण्डगोलमै जाइज रहन्छ भन्ने महसुस गरेरै हामीले यो कुरा उठाएका हौँ। अब यो राष्ट्रपति प्रणालीमा देशले यो खर्च धान्न सक्छ सक्दैन? ए राजालाई त्यत्रो अरबौंको सम्पत्ति धान्न सक्ने यो देशले करोडौं पर्ने राष्ट्रपतिलाई धान्न सक्दैन? त्यो प्रणाली रहिरह भने अहिले जस्तो यहाँ क्षेत्रीयका कुरा संघीयताका कुरा आइरहेका छन् त्यो पनि खर्च धान्न सक्छ सक्दैन मुलुकले, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। हिजो साथीहरूले जस्तो सुकै आवाज उठाए पनि देश आज उँदो उँदो धकेलिँदैछ, त्यसउसले दीर्घ रूपमा जसले काम गर्न सक्छ त्यही नै हाम्रो लागि चाहिँ देशको लागि। ए 250 वर्षसम्म देशलाई अन्धकार राख्ने त्यो राज संस्थाले विकास गर्दैला भनेर कसले बताउला? 250 वर्ष राज संस्था हुँदाखेरिको मूल्याङ्कन गर्दा यो अहिले भइरहेको मूल्याङ्कनको आधारमा हिजोको परिस्थिति बेग्लै थियो, तर त्यो शासक पनि अहिले जनता मलाई यति भन्दैन नि यो इटहरीमा जुन चाक्लो बाटो छ यो कहिले बन्या हो? यो त राजा महेन्द्रकै पालामा बनेको हो यो बाटो। यहाँको विकास निर्माण का यो चरणबद्ध ढङ्गले चाहिँ नि विकास हुन्छन्। हिजो विगत दिनमा नेताहरूले भन्थे यो बाटो म चाहिँ नि गृहमन्त्री प्रधानमन्त्री हुँदा भयो भन्ने कुरा विकास। हामीसँग संघीय समाजवादीका तेज कुमार आले मगर हुनुहुन्छ। तपाईँहरू अहिले जुन संविधान सभाको निर्वाचनमा गइराख्नु भएको छ त्यसमा संविधानको एजेन्डा होइन जातीय सेन्टिमेन्ट बोकेर तपाईँहरू मत माग्दै हुनुहुन्छ, तपाईँको घोषणा पत्र त्यसै भन्छ? हामीले जातीय सेन्टिमेन्टको आधारमा माग्यौँ भनेर तपाईँहरूले आरोप त लगाउनुभयो, तर जाति भनेको के हो? जातीय भनेको को? हामीसँग त जाति त छैन। हामीले देख्यौँ जसले यो मुलुकलाई जात जातिमा विभाजित गर्यो त्यसले जातीय आरोप लाउँदा हुन्छ? हामीसँग जाति त छैन त। तर त्यसो भन्न किन नमिल्ला भने एमालेबाट तपाईँहरू छुट्टिनु भयो, एमाले अशोक राईलाई सबभन्दा बढी मत दिएर उपाध्यक्ष बनाएको थियो, तपाईँहरूलाई सम्मान गरेको थियो, सम्भवतः तपाईँकै पार्टीमा त्यस्तो नहोला। हामीलाई सम्मान गर्यो कि अपमान भयो भन्ने कुरा चाहिँ उहाँहरूलाई नै प्रश्न राख्दाखेरि ठिक हुन्छ, होइन? तपाईँहरूलाई थाहा छैन हामीलाई सम्मान गरेको भएदेखि यो पीडा तेज कुमार आले भन्ने मान्छेले 23 वर्ष एमालेको झण्डा बोकेकै हो, यति हुँदाहुँदै पनि उसले कुन कुन खालको पीडा भोग्यो यो दुनियाँलाई थाहा छ, अहिले सबैलाई थाहा छ कि यो मुलुकमा तेज कुमार आले व्यक्तिको लागि होइन यो सिङ्गो समुदाय वर्ण भाषा क्षेत्र लिङ्ग सबै उत्पीडितहरूको लागि गरिएको हो। यो उत्पीडनलाई छुट्याउने काम उत्पीडनको सुरुवात गर्ने काम जसले गर्यो उसले अहिले जातीय भनेर हुन्छ र? हस् आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ, यो एउटा खुला बहस हो, उम्मेद्वारसँग आफ्ना उम्मेद्वारसँग दर्शकले अथवा मतदाताले मत राख्न पाउने आफ्ना विचार राख्न पनि कोही राख्न चाहनुहुन्छ? अलि अगाडि आइदिनु पर्यो हजुर, हामीसँग अलिकति प्राविधिक कारणले गर्दा यहाँ कोही राख्न चाहनु भएको छ हजुर, राख्न खोज्नु भएको हो? राखिदिउँ त, ल्याइहाल्नु हो, धन्यवाद। मेरो नाम मणिराम गिरी, राष्ट्रिय जनसेवा कलेज। मेरो प्रश्न विकास निर्माणसँग भन्दा पनि संविधानसँग जोडिएको छ। जस्तो 30 वर्ष पञ्चायती शासन भयो, त्यस पछाडि गएर त्यो ढलो बौद्धले व्यवस्था 46 सालको आन्दोलनले, 46 सालको आन्दोलन पछाडि 47मा नेपाल संसारको सबभन्दा उत्कृष्ट संविधान बन्यो, संसारको दक्षिण एसियाको उत्कृष्ट भनेर पनि त्यसलाई घोषणा गरियो, सर्वमान्य भनियो, सबै मान्छेको सहमतिमा त्यो संविधान निर्माण गरियो। अब 62-63 आन्दोलन पछाडि संविधान सभाको निर्माण भइसकेपछि संविधान सभाबाट संविधान बनाउन निम्ति 601 जुन सभासदहरू बनाइयो, अब यो संविधान सभामा एकातिर संविधान निर्वाचनको निम्ति मुखैमा हामी पुगिरहेछौँ, अर्कोतिर गएर 33 दल चाहिँ संविधान विरुद्धमा उभिरहेका छन्।
भन्नुस् अब तपाईहरु चारैवटा राजनीतिक पार्टीको उपस्थितिलाई म भन्छु अब तपाई भन्नुस् तपाईले संविधान निर्माण 4 गते पछाडि संविधान निर्माण गर्ने क्रममा संविधान एकातिर बनाउनुहुन्छ अर्कोतिर चोकमा गएर चाहिँ 33 दल माओवादी पार्टी लगायतका 33 दलले चाहिँ त्यो संविधान जलाए भने यो संविधान निर्माणको निम्ति अहिले हामीले जुन प्रयास गरेछौं यसको महत्व कहाँ रहला र यसको प्रश्न चारै एउटा राजनीतिक पार्टीलाई मेरो हस् धन्यवाद यहाँ अर्को कोही दर्शक प्रश्न गर्न चाहनुहुन्थ्यो नमस्कार म लीला निरौला म मेरो प्रश्न 1.5 मिनेटको हुनेछ म प्रश्न राख्दै छु कि मेरो विचारमा अहिले तपाईहरु जो सभासद भएर जाँदै हुनुहुन्छ म भन्छु एउटा नेपाली नागरिकको नाताले संविधान बन्दैन किनभने हिजो संविधान नबन्नुको कारण तपाईहरुले हामी चाहिँ बहुमतमा नआएको भन्नुभएको छ यस वर्ष पनि स्पष्ट छ कि कुनै पदलाई पुरै दललाई चाहिँ बहुमत मिल्दैन त्यसो भए यो देशमा संविधान बन्दैन भन्ने मेरो विश्वासलाई तिम्रो विश्वास गलत हो भनेर कसैले प्रमाणित गर्दिनुहुन्छ हस निकै चोटिला प्रश्न आएका छन् रेवती जी तपाई भन्दै हुनुहुन्छ तपाईको नेताहरु भन्दै छन् हामीलाई बहुमत दिनुस् नत्र संविधान बन्दैन एकीकृत माओवादी त्यसै भन्दै छ भन्दा भन्दा राप्रपा नेपालले पनि भन्न थालिसकेको छ भनेपछि संविधान कसरी बन्छ संविधान यस कारणले बन्छ भन्ने विश्वास छ नम्बर 1 मणि सरको प्रश्नसँग ठीक छ नेकपा माओवादी लगायतको मोर्चा चुनावमा आएन त्यसको अर्को पनि एउटा विकल्प छ त्यो विकल्प भनेको संविधान सभा भित्र एउटा सहमति गर्ने त्यसपछि बाहिर रहेका दलहरूसँगको एउटा गोलमेले भन्न खोजेको कुरा मैले बुझिसके पम्फाजीलाई मैले यो प्रश्न गरेरै आएको छु एक सय प्रश्नमा उहाँले के भन्नुभएको छ नि त्यस्ता दिइएका ठाउँहरूमा हामी गइदैन राष्ट्रिय सहमतिको चुनाव हुनुपर्छ त्यो गर्न तयार हुनुहुन्छ होइन त्यो त के छ भने अब त्यसको अर्को विकल्प छ हामी संविधान निर्माण गर्छौँ त्यसपछि उहाँ समेत उहाँहरू समेत भएको निर्वाचनको के निर्वाचन अर्को निर्वाचन गरौँ त्यसले अनुमोदन गर्ने गरी गर्ने नि अहिले संविधान जारी गर्न सकिन्छ संविधान निर्माण गर्न सकिन्छ नम्बर 2 कुरा बहुमत आएमा कसैको नआउने भने नआउन सक्छ 58% समानुपातिकको प्रतित्व भएका मुलुकहरूमा बहुमत निश्चित रूपमा गाह्रो हुन्छ हर कुनै दललाई तर हाम्रो भनाइ के हो भने नेकपा एमाले सबैभन्दा पहिलो शक्तिको रूपमा स्थापित हुनेछ त्यसले विचार मिल्ने दलहरूको सकेसम्म विचार मिलाएर एक ठाउँमा ल्याउन सक्ने खालका दलहरूको सहमतिबाट 2/3 पुग्नेछ त्यसका आधारमा चाहिँ के भने संविधान निर्माण गरिनेछ त्यसमा पनि भएन र यदि विवादित विषयहरू बाँकी रहे भने अब विवादित विषयलाई जनमत संग्रहको माध्यमबाट भए पनि टुङ्ग्याएर अब संविधान निर्माण हुनुको कुनै विकल्प छैन संविधान निर्माण हुन्छ भन्ने कुरामा म विश्वास राख्दछु रामकुमारीजी तपाईँ कति विश्वस्त हुनुहुन्छ संविधान बन्नमा हजुर म विश्वस्त छु चुनाव हुन्छ म विश्वस्त छु चुनाव भएर संविधान बन्ने भए यसअघि नै भन्थे नि म अघि पनि भने कि यो मुलुकमा अहिले विभिन्न जात जाति धर्म लिङ्ग अब अहिले व्याख्या गरेर त साध्य छैन अब कसैले चाहिँ अब हिन्दू राष्ट्रियको योजना प्रस्ताव लिएर पनि आइरहेका छ हिजोको एकात्मक राज्य प्रणालीको पनि प्रस्ताव लिएर कुनै पार्टी आइराख्नु भएको छ तर जो हामीले भनिरहेका छौँ कि हिजो अघिल्लो संविधान सभामा जति हामी काम गर्यो गणतन्त्र राज्य घोषणा गर्यो सङ्घीय राज्य हामीले चाहिँ प्रस्ताव गर्यौँ धर्मनिरपेक्ष राज्यको घोषणा भएको छ समानुपातिक प्रतिनिधिको सुनिश्चित घोषणा भएको छ यो उपलब्धिहरूलाई हामीले संस्थागत गर्नका लागि अहिले जनतामा जागरण आएको छ कि तपाईँको गाडीमा आगो लागेको छ कसैले कुनै लुकेर नाम अहिलेसम्म नदिकन चोर जस्तोले जसले पनि गर्न सक्छ हिजो हामीले विगतमा हामी पनि जनयुद्ध लडेर हामीले पनि त्यस्तै गरेका थियौँ एकछिन तर हामीले के गरेको थियौँ घोषणा गरेको थियौँ 52 साल 1 गते फागुन 1 गते हामी युद्धको जारी गर्यौँ भने जानकारी गरायौँ आम जनताले आह्वान गर्यौँ चोर जस्तो लुकेर ठिक छ तपाईँले जुन भन्नुभयो त्यो लुकी छिपी गरिहाल्छ त्यसले असर गर्दैन तर तपाईँसँग लडेका ती बादलहरू ती किरणहरू जब यसमा छैनन् भने तपाईँको युद्ध अथवा तपाईँको शान्ति प्रक्रिया कसरी पुरा हुन्छ एक बोरा आलु हुन्छ त्यो एउटा आलु कुहिँदैमा सबै आलु बिउ काम लाग्दै भन्दै हुँदैन अहिले उहाँहरू नेताहरू एक्लै हुनुहुन्छ जनता छैन उहाँहरूसँग
जनता भएको भए उहाँहरू चुनावमा आउँथे क्या, चुनावमा आउँथे र भाग लिन्थे र उहाँहरू चाहिँ जानु। चार गतेसम्म तपाईँहरू नै चुनावबाट भाग्दै हुनुहुन्छ भन्छन् मान्छेहरू, त्यो भ्रम हो, सबै भ्रम हो, गलत हो, त्यो हुन सक्दैन, यो असम्भव हुने कुरा हो। र यदि उहाँहरूले त्यसो गर्नुहुन्छ भने जनताले बहिष्कार गर्नेछ, जनताले समाजबाट निकाला गर्नेछ उहाँहरू। हस्, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ संविधान जारी हुन्छ भन्नेमा? मलाई यो कुरामा विश्वस्त छ, किनभने हामी 122 दलभन्दा भिन्न दल राप्रपा नेपाल जनताले पक्का पनि हामीलाई संविधान बनाउने किसिमको मत दिनुहुन्छ भन्ने हामीले विश्वास गरेको, भनेको दुई तिहाई हो। हजुर, जनताले दुई तिहाई, जनताहरू यसलाई पत्यर गर्नुभएको छैन होला, तथापि दिनको कारण उहाँहरूले त संविधान बनाउनै सक्नु भएन नि, उहाँहरूलाई मत दिएर औचित्य छ कि छैन जनताहरूले यो निर्णय गरिसकेका छन्। हिजोको दिन हेर्नुहोस्, एमाले काङ्ग्रेसमा बसेका मान्छेले माओवादीलाई अगाडि अग्रस्थान दिए भने आज राप्रपा नेपाललाई दुई तिहाई नदेलान् जनताले भन्नु पर्दैन। नेपाली जनता अब त्यति चनाखो भइसकेका छन्, यो देश चलायो भने राप्रपा नेपाल, तर नेपाली जनता त्यति चलाक भइसकेका छन् कि फर्केर सिनो उठाउन जान्नन् नि? नै, सिनो होइन, देशमा अब आवश्यकता भएको पार्टी उहाँहरूले महसुस गरिसक्नु भएको छ, किन हिन्दू धर्म अन्तर्गत सम्पूर्ण धर्म, सर्व धर्म समभाव, सबै धर्मको रक्षा गर्ने हामीले त्यो अरू, भनेपछि यो देशमा मुसलमान पनि राजा हुन सक्ने व्यवस्था तपाईँ खोज्दै हुनुहुन्छ? मुसलमान पनि यो देशमा नागरिक हुन्, उनीहरू पनि राजा हुन सक्छन्, किनकि हिजो यो देशमा आन्दोलन गर्दा मुस्लिमहरूले हामीलाई चाहिँ बन्दुकको बारुद बनाउने काम गरेर सहयोग गरेका छन्। ज्ञानेन्द्रजीले सुन्नु होला नि फेरि, सुने, यो पनि राम्रै कुरा हो। हस्, तपाईँलाई संविधान बन्छ भन्ने कति विश्वास छ? मलाई पूर्ण विश्वास छ, संविधान बन्छ र बनाउनु पर्छ, किनभने हिजो संविधान नबन्नुको कारण सीमित नेतृत्वले धोकाघडी गरेको कारणले नबनेको हो। 417 त हिजै पुगेको थियो नि, अब त्यो नेतृत्व दिने दल चाहिँ नभएको कारणले हिजो संविधान व्यवहारिसे भयो, अब हामी त्यो नेतृत्व दिनको लागि आउँदैछौँ, त्यसो भएको हुनाले हिजै दुई तिहाई पुगेको आज पुग्दैन भने हामी। हस्, अब म समयको अन्त्य अन्त्यमा छु, संयुक्त प्रश्न गर्न चाहे, माइकको आवाज पुगेन भने तपाईँहरूले जोडले भनिदिनु होला, आचार संहिता पालन गर्न तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ? मजाले सर बोल्नु भयो भने सायद हुनुहुन्न कि हो, सबैभन्दा बढी आचार संहिता पालन गर्ने म भएको हुनाले अलि अरू अरूको साथीले गर्छु भनेको सुन्दा अलि अनौठो लागेर म नबोले। अनि जनतालाई मत माग्नको लागि भोज भतेर खुवाउन पनि तयार हुनुहुन्छ होइन? हामीले भोज भतेर कहिले खुवाएको पनि छैन र खुवाउँदैन पनि, अझै हामी त भोक भोकै भोट माग्ने सायद हाम्रै पार्टी होला। भोज भतेरको इतिहास त एमालेको कुनै इतिहासै होइन, संस्कारै होइन, जसले गर्नु होला उहाँले अब कसरी भन्नुहुन्छ उहाँलाई सम्बन्धीलाई होइन, जसले काम गर्यो त्यसलाई जेला दिने चलन छ हाम्रो, उहाँहरू चाहिँ जेला खाएर काम लगाउने जेला नदिने हो भने हामी भन्न सक्छौँ भोज भतेर। हामी यो भोज भतेर भन्ने कुरा चाहिँ हामीसँग अहिले चाहिँ हामीसँग भोज भतेर खुवाउन केही पनि छैन, त्यस कारणले आचार उधारोमा खुवाउनुहुन्छ कि? हजुर, उधारोमा उधारो पनि पत्याएनन् हामीलाई, अहिले भर्खर चाहिँ व्यापारीले व्यवसायीले पत्याएनन् अनि जनता हामीसँग सबै उत्पीडितहरू छन्, त्यसो भएको हुनाले अब हामीसँग त भोज भतेर खुवाउने होइन, त्यो आचार संहिताले तोकेको पुर्याउन पनि गाह्रो हुने भयो हामीलाई त। आदरणीय दर्शक वृन्द, हामी सुनसरीको तरहरा क्षेत्र नम्बर 2 थियौँ, यो तरहरा साँच्चै नै तरहरा रहेछ, ताली निकै बज्यो। हामी सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक आभार गर्दै नेपाल जेसिस र हिमालय टेलिभिजनको संयुक्त आयोजना चुनावी घर दैलो को भन्दा को कममा आजको अध्यायबाट बिदा चाहन्छौ। नमस्ते। कार्यक्रम को भन्दा को कम। Brought to you by Broadlink. Connect your way to freedom. सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।